मेची देखि महाकाली सम्मान हिमाल पहाड़ तराई सम्मान हमरो देश हामीलाई प्यारो लाग्छ हिजो आज भोलिसम्म दृष्टिकोण नै राम्रो भएपछि र एक्सपेक्टेड गरेर चाहिँ त्यो झुम्का बारे बयान गरेको र जति पनि झुम्का लगाउनुहुन्छ उहाँहरूलाई सबैलाई समेटेर बनाएको गीत छोरी चेली समाजले कोही पनि हिँड्दाखेरि घोक तारेर हिँडिन्छ जस्तो घुम्टा भनिन्छ होइन मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराईसम्म हाम्रो देश हामीलाई प्यारो लाग्छ हिजो आज भोलिसम्म मधेसमा बस्ने मधेसी पहाडमा बस्ने पहाडी उनले फुल्ली सपोर्ट पाएको छु घर फ्यामिलीबाट अनि उनलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किनभने आजसम्म उनले त्यो नेगेटिभ थिममा कहिले पनि गएनन् विश्वास एकअर्कामाथि किन Warm welcome to New Nepal Online Zik. This is Arjun presenting Coffee Talk. Hajur, upasthit bhaisakeko chu ek special guest ko sathma. Hami chalachitra chhetra sanga sambandhit chalachitra chhetra ka hasti haru ani sangeetik chhetra ka hasti haru lai liyera upasthit hune yes Coffee Talk program ma. Aaja ma sanga ek vishesh guest hununcha. Nepali git matra hoina. Nepali sangsangai मैथिली अनि भोजपुरी गीतलाई पनि उत्तिकै न्याय दिएर गाउन सक्ने क्षमता भएका गायक हुनुहुन्छ सङ्गीतकार हुनुहुन्छ समग्र नेपालभरिका गीतलाई समेट्नु भएको छ राष्ट्रिय गीतदेखि लिएर आधुनिक हुँदै विभिन्न जात जातिका गीतहरूलाई पनि समेटेर दर्शकहरूमा ल्याइसक्नुभएका एक चर्चित गायक तथा सङ्गीतकार हुनुहुन्छ रुद्रसेन विश्वकर्मा जी आउनुहोस् उहाँलाई कफी चक प्रोग्राममा स्वागत गरौँ वेलकम सर धन्यवाद आराम हुनुहुन्छ आरामै छु यो जति दिन बित्दै गयो हजुर त्यति नै ह्यान्डसम देखिरहनु भएको छ खासमा यो त हजुरको नजरको कमाल हो नजरको कमाल दृष्टिकोण नै राम्रो भएपछि राम्रो देख्नुहुन्छ हजुर ठिक छ अब कुराकानीलाई अगाडि बढाउँ भर्खरै मात्रै मैथिली गीत रिलिज भएको छ हजुर कानो मे आहा के झुम्का हजुर एकदमै मिठो गीत छ होइन यो त्यति धेरै मैथिली भाषा त बुझिनँ तर सुन्दा चाहिँ मिठो लाग्ने गीत यो हामीलाई पनि होइन यही गीतको गीतबाटै कार्यक्रमको अगाडि बढाउँ जहाँसम्म लाग्छ यो झुम्का यो यी शब्दहरू सुन्दाखेरि लभ सङ नै हो यो हजुर हजुर होइन यो गीतको बारेमा थोरै बताइदिनुहोस् न यो चाहिँ विशेष गरिकन तराईको मेरो जन्मभूमि जन्मस्थान मिथिला नगरपालिका मिथिलाको जनकपुर नगरी मिथिला भाषा तयारमा मिथिला नगरीमा बोल्ने भाषा जनकपुर अञ्चल समावेश गरेर बोल्ने भाषा तराईको भाषा हो यो मैथिली अनि यसमा चाहिँ मैथिली शब्द उच्चारण गरेर बनाएको मैथिली गीत एल्बम दिवानीमा समावेश गरेको यो एल्बम मेरो आफ्नै शब्द सङ्गीत हो हजुर यसमा चाहिँ लेख्ने सुरुवात कहाँबाट भयो भने कानमी आहा के झुम्का भन्ने चाहिँ एउटा नेपालीमा चाहिँ कानमा हजुरको झुम्का भनेर एउटा एक्सपेक्टेड गरेर चाहिँ त्यो झुम्काबारे बयान गरेको झुम्का सँगसँगै होइन राम्रो हिसाबले बयान गरेको गीत हो हजुर यसलाई चाहिँ पोजिटिभ हिसाबले बनाएको गीत छ यसलाई कानमे आँखे झुम्का भनेको झुम्का सहितै वर्ण गरेर सम्पूर्ण झुम्का लाउने वासी मिथिला नगरवासी र जति पनि झुम्का लगाउनुहुन्छ उहाँहरूलाई सबैलाई समेटेर बनाएको गीत हो अलिकति योभन्दा अगाडिका गीतहरू जति पनि हेर्छौँ यसलाई गलत रूपले नबुझ्दिनु होला दर्शकले अलिकति उत्शृङ्खल पाराको होइन मैथिली गीतहरू भोजपुरी गीतहरू उत्शृङ्खल पाराको हुने गर्छन् तर यो समग्रमा हेर्दाखेरि जसले पनि हेर्न मिल्ने जसले पनि सुन्न मिल्ने एउटा ठेट मैथिली गीत छ यो हजुर यसलाई चाहिँ मैले एउटा आफ्नो मैथिली समाजभित्रको सिमानाभित्र रहेर बनाएको गीत हो यसलाई चाहिँ एउटा घर परिवार होल फ्यामिली बसेर हेर्न मिल्ने लाइक यो मिथिलामा चाहिँ छाडापन वास्तवमा मिथिला भाषा यस्तो हो मैथिली भाषा यस्तो हो कि त्यसको आफ्नै बााउन्ड्री छ होइन
छोरी चेली समाजले कोही पनि हिँड्दाखेरि घोक तारेर हिँडिन्छ जस्तो घुम्टा भनिन्छ होइन, एउटा बिहे गरेर भित्राएको बुहारीले चाहिँ घुम्टा घोक तानेर हिँड्नुपर्छ, त्यस परिविधिभित्र चाहिँ समावेश गरेर त्यो भित्र बान्ड्रीभित्र रहेर बनाइएको गीत छ, त्यही भएर मैले यसमा ग्ल्यामर्सहरू केही पस्किन सक्दै सक्दिनँ। योभन्दा अगाडि पनि धेरै गीतहरू गाइसक्नु भएको छ, धेरै गीत बजारमा आइसकेको छ होइन, अब पछिल्लो समयमा अहिले एकदमै ताजा रहेको भनेको यही गीत, हजुर यही गीत भएकोले हामीले यही गीतलाई बढी फोकस गरिरहेको छौँ। यो गीतमा हजुरको साथमा एकदमै चर्चामा आउनुभएकी गायिका, चर्चित गायिका ज्योति मगरजीको आवाजमा छ एकदम, उहाँले चाहिँ मलाई हृदयदेखि धन्यवाद टक्र्याउँछु किनभने उहाँले मैथिली गीतको लागि हृदयदेखि स्वीकारेर शब्द सङ्गीत मेलोडी सबै मन परेको हुनाले उहाँले गाइदिनु भयो। सम्भवतः मैथिली गाना ज्योतिजीको पहिलो एकदम पहिलो। हामी यो गीतलाई गीतको बारेमा फेरि एकछिनमा कुरा गर्छौँ। हजुर यो गीतभन्दा अगाडि अब हजुरको यो उमेरसम्म आइपुगिसक्नु भएको छ, योभन्दा केही अगाडि जाउँ हामी फ्ल्यासब्याकतिर जाउँ होइन, पक्कै पनि काठमाडौँको त काठमाडौँवासी त हुँदै होइन, काठमाडौँ बाहिरकै हो, मिथिला नगर हजुरको होइन, मिथिला नगरको मान्छे काठमाडौँ आएर एउटा गीत सङ्गीत क्षेत्रमा सफल भइसक्नु भएको छ नि होइन, लाइक कति वर्ष बिताउनु भयो साङ्गीतिक क्षेत्रमा? 2064 सालमा देशभक्ति गीत रेकर्डिङ गराएको थिएँ, त्यसमा पहिलो एल्बममा 8 गीत समावेश गरेँ। 2064 सालमा चाहिँ मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराईसम्म हाम्रो देश हामीलाई प्यारो लाग्छ हिजो आजभोलिसम्म मेरो आफ्नै शब्द सङ्गीतमा रेकर्डिङ गराएपछि चाहिँ औपचारिक रूपले म म्युजिक फिल्डमा सङ्गीत क्षेत्रमा चाहिँ नाम फालेँ। त्यसपछि चाहिँ 2065 सालमा एल्बमै रिलिज गरेँ अडियो, हजुर त्यसपछि चाहिँ लगातार अब बिचमा अलिकति म्युजिक अध्ययनहरूतिर लागेँ, त्यसले गर्दा 2070 सालमा मैले मनको राजा एल्बम यहाँलाई अवगतै छ, मनको राजा राम्रो चर्चा बटुलेको एल्बम हो, रामकसम तिम्रो अन्तर्छ जवानी, मनको राजा, त्यसपछि आएर हामी सबै नेपाली, मधेसमा बस्ने मधेसी, पहाडमा बस्ने पहाडी, हिमालमा बस्ने हिमाली, एउटै आमाका सन्तान हामी सबै नेपाली भन्ने गीत हजुरहरूले सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, अहिले पनि माया गरिरहनु भएको छ। त्यसपछि चाहिँ बिचमा अलिकति नयाँपन होइन, नयाँ तरिकाले कुनै पनि म बस्ने एउटा मिथिला नगर जनकपुर मिथिला नगरपालिका वार्ड नम्बर 10 चाहिँ मेरो जन्मभूमि, त्यस परिधिभित्र रहेर आफ्नो समाजमा आफ्नो नगरमा बोलिने मैथिली भाषाको यो गीत मेरो आफ्नै शब्द सङ्गीतमा अहिले पस्केको छु होइन, फिडब्याक पनि राम्रो आएको छ, हजुरहरूले सपोर्ट गरिदिइरहनु भएको छ, खुसी लाग्छ। यसलाई अझै अगाडि मैथिली भोजपुरी सबै भाषालाई समटेर अगाडि बढ्नलाई चाहिँ हिम्मत जुटाएको छ यो गीतले। 64-65 सालबाट विधिवत रूपमा साङ्गीतिक क्षेत्रमा हाम फाल्नु भएको, हजुर सिधा भन्नु पर्थ्यो नि हाम फालेको भन्ने शब्द युज गर्नु भएको छ, निकै मजाको शब्द, फ्यामिली ब्याकग्राउन्ड त जाँदै नजाउँ हामी कि अब आफै एउटा अभिभावक बनिसक्नु भएको छ, अभिभावक बनिसकेको भनेर भन्दाखेरि असर त पर्दैन नि, पर्दैन किन पर्नु होइन, मेरो बुझिनी माता पिता अझै पनि भइसिन्छ, उहाँको छत्र छाइमा हुर्केर यो फिल्डमा उहाँहरूले लागि पर्दाखेरि पनि पूर्ण रूपले एकदम सपोर्ट गर्नुभएको छ, माया आशीर्वाद सबै कुरा सम्झिनु भएको छ, मिसेसबाट पनि घर फ्यामिली टोटल्ली साथीभाइदेखि लिएर मेरा जति पनि फ्यान हुनुहुन्छ मेरा रेस्पेक्टेडहरू सबैजनाले अग्रज कलाकारहरू अनि आदरणीय सुभाष गजिरेललाई उहाँलाई म हृदयदेखि सम्झन चाहन्छु, त्यसै गरिकन यस गीतका डाइरेक्टर डाइरेक्सन गर्नुहुने अहिले काव्यस्त डाइरेक्टर प्रदीप रसाइलज्यू साथै यस टिमलाई मैले अहिले मैथिली गीतमा धेरै सबैजनाले एरेन्जरदेखि लिएर धेरैजनाले सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि एकदम सम्झिन चाहेको छु। त हजुरको साङ्गीतिक क्षेत्रमा प्रवेशदेखि लिएर फ्यामिली ब्याकग्राउन्डको कुराहरू रह्यो होइन, हजुर सुरुमा साङ्गीतिक क्षेत्रमा गीत गाउँछु नै भनेर प्रवेश गर्नु भएको थियो या केही काम विशेषले काठमाडौँ आउनु भएको थियो? सुरुमा त म क्लास लेभलदेखि नै स्कुल क्लास लेभलदेखि नै स्कुल लेभलदेखि नै अब स्कुलमा प्रोग्राम हुँदाखेरि अब गाउँ
चोकचौरामा प्रोग्राम हुँदाखेरि पहिल्यैदेखि नै गीत सङ्गीतमा रुचि भएको, त्यो बेला त आफ्नो गीत थिएन होइन, अरू के गीत गाउँथेँ, आधुनिक भयो, लोकगीतहरू भयो गाउँथेँ, एकदम मजा लाग्थ्यो। स्कुलमा अब प्रतियोगिता हुन्थ्यो, त्यसमा पनि भाग लिन्थेँ, अनि त्यसले गर्दाखेरि मलाई सानैदेखिको उत्साह थियो, स्कुल लेभलदेखि नै उत्साह भएको कारणले गर्दाखेरि गीतहरू धेरै लेख्थेँ। लेख्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ जब देशभक्ति गीत लेखेँ, त्यो 2064 सालमै लेखिएको गीत हो, यति उत्कृष्ट जाग्यो, म रेकर्डिङ गरौँ यो गीतबाट चाहिँ, मलाई पनि म्युजिक फिल्डमा चाहिँ होइन सङ्गीत क्षेत्रमा चाहिँ केही औपचारिक रूपले लागौँ भनेर चाहिँ 2064 सालमा सुरज श्रेष्ठजीको एरेन्जमा मैले आफ्नै कम्पोज थिएँ मेरो। हामी कार्यक्रमको सुरुमा त फेरि दर्शकहरूले गुनासो के गर्नुहुन्छ भने गायक गायिकालाई प्रोग्राममा ल्याइरहँदाखेरि गीत नसुनाइकन एकरो कुरा मात्रै गर्दाखेरि त्यति इन्जोय गर्नुहुन्न। चल म आफै पनि होइन आज अब तपाईँ जस्तो राम्रो स्वर मिठो गीत निकाल्नु भएको छ होइन, सिङ्गरसँग कुरा गरिरहँदाखेरि गीत नसुन्दाखेरि प्रोग्राम अलिक खल्लो महसुस हुन्छ होइन। हामी हजुरको आवाजमा रेकर्ड भएको पहिलो गीत सुन्छौँ, हुन्छ है थोरै टुक्रा हुन्छ, मेरो आफ्नै शब्द सङ्गीत 2064 सालमा रेकर्ड गरिएको, यसमा चाहिँ सुरज श्रेष्ठजीले एरेन्ज गर्नुभएको, अडियो एल्बममै समावेश भएर आएको थियो फर्स्ट एल्बममै, हुन्छ। मेचीदेखि महकालीसम्म हिमाल पहाड तराईसम्म हाम्रो देश हामीलाई प्यारो लाग्छ हिजो आज भोलिसम्म, हाम्रो देश हामीलाई प्यारो लाग्छ हिजो आज भोलिसम्म, मेचीदेखि महाकालीसम्म मेचीदेखि महाकालीसम्म हजुर होइन निकै देशभक्ति गीत देशलाई समर्पित गीत, सुरुमै त्यो राष्ट्रभक्त गीतबाट सुरुवात गर्नुभएको भएर नै सायद लक लाग्यो आज एउटा सफल गायकको रूपमा स्थापित भइसक्नु भएको छ। मलाई चाहिँ म धेरै खुसी थिएँ, फर्स्ट टाइममा देशभक्ति गीत गाउनलाई मलाई जुड्यो मेरो मनदेखि, सायद अब मेरो मनले नै मेरो हृदयले नै यही भन्यो सायद यो गीतबाट सुरुवात गर भनेर, त्यो गीत रेकर्डिङ पनि तुरन्तै भयो, एरेन्ज पनि लगालग गरेर रेकर्डिङ गरेको थिएँ, त्यसपछि चाहिँ मलाई हिम्मत जुट्यो अरू गीतहरू गर्नको लागि, 8 गीत समावेश गरेर त्यो एल्बम रिलिज गरेँ 65। त्यसपछि म्युजिक अध्ययनतिर अलिकति पहिले अलिअलि औपचारिक रूपले थियो भने त्यसपछि म्युजिक अध्ययन क्लासहरू गरेँ, अनि त्यसपछि मनको राजा 2070 मनको राजा रिलिज गरेँ। दर्शकहरूको एकदमै साथ पाइरहनु भएको छ पछिल्लो समयमा, धेरै स्टेज प्रोग्रामहरूमा हामीले रुद्रसेनजीलाई देख्न पाउँछौँ, देखिरहेको छौँ होइन, जति पनि स्टेज प्रोग्रामहरू महोत्सवहरूमा हुन्छ रुद्रसेनजीको पर्फमेन्सको भिडियोजहरू पर्फमेन्सका न्युजहरू हामीले धेरै देखिरहेका छौँ। यसको हिसाबमा पनि भन्नुपर्छ रुद्रसेन विश्वकर्माजी रुद्रसेनजीको गीतको मार्केटमा धेरै चर्चा छ, त्यो मलाई माया गर्नुहुने श्रोताहरू मलाई स्टेज पर्फमेन्समा देख्न चाहनुहुने दर्शकहरूमा हृदयदेखि धन्यवाद टक्र्याउँछु, उहाँहरूको इन्भाइटले गर्दाखेरि म त्यो स्टेजमा पुग्छु अनि खुसी लाग्छ होइन, उहाँहरूको साथमा रमाउनु पाउँदा, सधैँभरि यसरी माया र आशीर्वादसँगै साथ चपट रहिरहोस् भन्ने अपेक्षा पनि राख्दछु। ठिक छ, हामी पछिल्लो पटक मनको राजा एल्बममा पनि देशभक्ति गीत थियो एउटा, हजुर है, हामी त्यो देशभक्ति गीत पनि सुनौँ, आज केही हदसम्म देशभक्ति गीत नै सुनौँ, हामी फेरि हजुरको आवाजमा दोस्रो गीत सुन्छौँ। 2070 सालमा मनको राजा एल्बमबाट समावेश गरिएको त्यो हामी सबै नेपाली गीत, यसको शब्द सङ्गीत मेरो आफ्नै थियो र त्यसमा
मेरो स्वर साथै मेरा अग्रज मैले एकदम मान्छु उहाँलाई आदरणीय वरिष्ठ देशभक्तिका एकदम राजा हुनुहुन्छ उहाँ सुमित खड्का दाई उहाँलाई हृदयदेखि सम्झन चाहे उहाँले सपोर्ट गर्दैछु उहाँ र मैले गाएको छु मेरो आफ्नो शब्द सङ्गीतमा साथै अहिलेका व्यस्त डाइरेक्टर साहब प्रदीप रसालजीको कोरियोग्राफरमा त्यो गीत भिडियो भएको छ छायाङ्कन भएको थियो र छायाङ्कन म सम्झिन चाहन्छु अहिलेका देशका वरिष्ठ नायक कलाकार वरिष्ठ कलाकारहरू अग्रजहरूले सपोर्ट गरिदिनु भयो भिडियोमा अभिनय गरेर मैले मान्नै पर्छ उहाँहरूलाई धन्यवाद पनि ठक्र्याउँछु अनि सम्झन चाहन्छु हृदयदेखि नै वरिष्ठ कलाकार अर्जुन श्रेष्ठ ज्यू अनि साथै जय प्रधान जय श्रेष्ठ ज्यू त्यसपछि अब वरिष्ठ मैले आदरणीय वरिष्ठ कलाकार ज्यू हुनुहुन्छ रमेश बुढाथोकी ज्यू शिव हरि पौडेल ज्यू साथै किरण केसी ज्यू उत्तम केसी ज्यू साथै सम्पूर्ण धीरेन साकी ज्यू लगभग सबैलाई जति पनि अभिनय गरिदिनु भएका सबै विशाल विष्ट ज्यू लगायत दिनेश शर्मा दाई सबैलाई हृदयदेखि धन्यवाद टक्र्याउँदै त्यस एल्बममा समावेश गरिएको हामी सबै नेपाली भन्ने गीत लगभग स्टेज पर्फर्मेन्समा जाँदाखेरि जहाँ पनि मैले यो उच्चारण गाएको छु धेरै खुसी मिलेको छ उहाँहरूको सपोर्ट र माया पाएको छु खुसी लाग्छ मधेसमा बस्ने मधेसी पहाडमा बस्ने पहाडी हिमालमा बस्न हिमाली हिमालमा बस्ने हिमाली एउटै आमाका सन्तान हामी सबै नेपाली एउटै आमाका सन्तान हामी सबै नेपाली धन्यवाद हिमालमा बस्ने हिमाली पहाडमा बस्ने पहाड एउटै आमाको सन्तान हामी सबै नेपाली पक्कै पनि यो सबैलाई समेटिएर बनाइएको गीत हजुर हिमाल पहाड तराई सबै एउटै परिवार हामी नेपाली भनेर एउटा सन्देशमूलक गीत होइन मिठो गीत जस्तो धेरै गीतहरू बजारमा ल्याइसक्नु भएको छ होइन अब अघि नै भनिहालेँ चर्चाको त कुरै नगरौँ अब अहिले पछिल्लो समयमा हेर्ने हो भने हरेक स्टेजहरूमा रुद्रसेनजीलाई देख्न पाउँछौँ होइन थप सफलताको शुभकामना पनि दिन्छु म होइन हाम्रो प्रोग्रामको तर्फबाट आगामी जस्तो यति धेरै जस्तो राष्ट्रभक्ति गीत पनि गाउनुहुन्छ मैथिली गीत पनि गाउनुहुन्छ साथमा नेपाली आधुनिक फ्लेभरका गीतहरू पनि गाउनुहुन्छ होइन मल्टी ट्यालेन्टेड सिङ्गरको रूपमा हुनुहुन्छ र थोरै गाएको हुनुहुन्छ होला जसले चाहिँ सबै भाषाभाषीलाई समेटेका गीत गाउनुहुन्छ हुनुहुन्छ धेरैजना तर मैले एउटा मलाई यो गर्दा ठिक लाग्छ त्यसपछि म अग्रजहरूको सल्लाह लिन्छु यो काम गर्दाखेरि कस्तो होला भनेर अनि केही सल्लाह सुझाव लिएपछि मात्रै काम अगाडि बढाउँछु त्यसले गर्दाखेरि मलाई आनन्दित तुलाउँछ खुसी मिल्छ किनभने म तराईमा हुर्केँ तराईमा जन्मेँ अनि तराईको लागि के गरिस् भन्दाखेरि मैले एउटा यो चिज गरेको छु भन्नको लागि र तराईको लागि र यता आउँदाखेरि भनौँ न तराई मधेस हिमाल पहाड जे हुन्छ त्यो भने त एउटा नेपाल सिङ्गो नेपाल हो अब त्यो ठाउँमा जाँदाखेरि ल तराईको गीत गा तिमी त तराईको मान्छे तपाईँ त तराईको मान्छे भन्नुहुन्छ तराईको गीत तराईको लागि मैले यो गीत बनाएँ अब यता आउँदाखेरि ल यो गीत गाउनु पऱ्यो भन्दाखेरि यो गाउँछु अब बिरगज पश्चिमतिर जाँदाखेरि ल भोजपुरी गाउनु पऱ्यो भोजपुरी गाउँछ त्यो हिसाबले चाहिँ मैले सबैलाई सम्झेर एउटा हाम्रो नेपालमा रहेको सम्पूर्ण चिजलाई सम्झेर बनाउनु खोजेको हो इन डाइरेक्टली भन्यो भने दुईवटा कुरा हजुर सबैतिरको समेटिने गीत पनि निक्लियो हजुर होइन हजुर सबैतिरको कार्यक्रममा व्यस्त पनि भयो काम गर्दै जाउँ व्यस्तताको पछि कुरा हो एक थरीको गीत गाउने मान्छे जस्तो पश्चिमतिर गीत गाउने मान्छे पश्चिमका प्रोग्रामहरू मात्रै व्यस्त हुनुहुन्छ होइन सुदूरपश्चिमतिर मात्रै देउडा गीत गाउने गायिका गायिकाहरू जस्तो जस्तो देउडातिर अलिक बढी चर्चामा हुनुहुन्छ हुन्छ भन्दा यता काठे भाकातिर भन्दा होइन सो रुद्रसेनजीलाई चाहिँ हामीले मैथिलीमा गए पनि भेट्ने भयौँ यता भोजपुरमा गए पनि भेट्ने भयो भोजपुरीमा गए पनि होइन साथमा नेपालीमा बजारमा त छुट्टै छँदैछ दुईटा एल्बम त रिलिज भइसकेको छ होइन
भनेपछि समग्र नेपाली जति पनि ठाउँहरूमा प्रोग्रामहरू हुन्छ, गाउँ र बाँकी दोहोरी गीत मात्रै हो? दोहोरी चाहिँ अब स्कुल लेभल गाउँ ठाउँमा हुँदाखेरि दोहोरी पनि गाइयो, तर एउटा छुट्टै होइन, अब यत्र मेरा अग्रज कलाकारहरूको दोहोरी होइन छ, अनि मैले चाहिँ एउटा प्लेटफर्म जुन पक्रेको छु आधुनिक गीत रोमान्टिक सङ्गहरू गाउँ यसैलाई अगाडि बढाउँ भनेर चाहिँ गाउनुको लागि त गाउँछु, तर पनि अब मनले भन्छ आधुनिक रोमान्टिक गर आफूलाई कम्फर्ट लाग्ने आफूलाई सहज लाग्ने चाहिँ हजुर आधुनिक गीतै अलिक बढी खुल्नुहुन्छ भनौँ हजुर त्यसरी बुझ्नु पऱ्यो होइन। जस्तो हामी लगभग कार्यक्रमको अन्तिम समयमा नै छौँ होइन, फेरि हामी भर्खरै रहेको फ्रेस गीतकै कुरालाई समेटौँ होइन। राम्रो गीतको साथमा राम्रो भिडियो बजारमा आइसकेको छ, यो दर्शकहरूले हेरि कतिले हेरिसक्नु भएको छ, कति हेर्ने क्रममै हुनुहुन्छ होइन, लगभग राम्रो साथ पाइरहनु भएको छ दर्शकहरूको, राम्रो माया अपेक्षा अनुसारको माया त पाइरहनु भएको छ जस्तो फिडब्याक सोचेभन्दा राम्रो भएको छ, राम्रो भएको छ, धेरैजनाले राम्रो गीत बनेको छ है भन्ने कुरा धेरैजनाबाट सुनिसकेका छौँ होइन। अडियो त उसै राम्रो छ नि, एउटा मैथिलीमा सभ्य रूपमा बनेको गीत, मिठो सङ्गीत, सङ्गीत पनि त्यसमा त हजुरको आफ्नै थियो हजुर, मैले आफैले शब्द सङ्गीत हजुरको आफ्नै शब्द सङ्गीत मेरो आफ्नै, र स्वरमा चाहिँ अहिलेको व्यस्त चर्चित गायिका अब किङै भनौँ क्विनै भनौँ उहाँको चाहिँ स्वर उहाँले मन परेर गाइदिनु भयो, मैथिली फर्स्ट टाइम उहाँले गाउनुभयो, एकदम उहाँलाई हेर्दादेखि धन्यवाद छ किनभने उहाँले यति मन पराइदिनु भयो मैथिली गीतलाई, शब्द सङ्गीत मेलोडी सबै मन पराएर उहाँले गाइदिनु भयो, अनि होइन अपेक्षा गरेको भन्दा पनि बढी सपोर्ट धेरै पाउनु भएको छ। अन्त्यमा म एउटा क्वेसन गरिहाल्छु हजुरलाई हजुर है, हामी गीत सङ्गीतमा मात्रै रहेर कुरा गऱ्यौँ, अलिकति पर्सनल क्वेसन गर्छु। अब फ्यामिली ब्याकग्राउन्डको बारेमा त अघि नै भनिहाल्नु भयो होइन, बुवा मम्मी आमा हुनुहुन्छ, साथमा म्याम पनि हुनुहुन्छ होइन, बालबच्चा छन्, यो धेरै खुलाइरहनु पर्ने कुरै रहेन, अहिले खुलाइसक्नु भएको छ होइन। अब बालबच्चाको बाबा भएर हिँडिरहँदा फेरि अझै पनि यति चक्लेटी यति ह्यान्डसम भएर हिँडिरहनु भएको छ, यति ह्यान्डसम आफूलाई मेन्टेन गरिरहनु भएको छ होइन, जस्तो कहिलेकाहीँ भाउजूसँग हुँदाखेरि कसैको फोन आएर फोन लुकाउनु पर्ने कन्डिसन आएको छ कि छैन? छैन, उहाँ चाहिँ हामी मिसअन्डरस्ट्यान्डिङ अहिलेसम्म भएको छैन, उहाँले मलाई उनले मलाई फुल्ली सपोर्टिङ गरेकी छिन्, अहिले जति पनि मैले काम गर्दैछु प्रड्युसर उनी नै हुन्, उनले फुल्ली मैले जति सबै स्टेजमा जे जति मैले आर्जन गरेको छु माया साथै जे जति आर्थिक आमदानी आर्जन गरेको छु उनको हातमा पुग्छ, त्यसपछि उनले अहिले जति पनि मैले काम गरिरहेको छु उनकै प्रड्युसर भने उनले नै लगानी गरेकी हुन्, अनि त्यसले गर्दाखेरि उनले फुल्ली सपोर्ट पाएको छु घर फ्यामिलीबाट, अनि उनलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किनभने आजसम्म उनले त्यो नेगेटिभ थिममा कहिले पनि गएनन्, विश्वास एकअर्कामाथि, किनभने 13 वर्ष भयो जीवनसँगै बिताएको, एरेन्ज म्यारिज पनि हो हाम्रो सम्बन्ध, टिक्छ नै विश्वासमा, हजुर हजुर, बिना विश्वास कुनै सम्बन्ध टिक्न पनि गाह्रो हुन्छ, गाह्रो हुन्छ, यति सपोर्टिभ म्याम हुनुहुन्छ रुद्रसेनजीको लाइफ पार्टनर भनौँ हजुर, जसले गर्दा आज रुद्रसेनजी यो सफल यात्रा गरिरहनु भएको छ, साङ्गीतिक क्षेत्रमा एउटा सफल गायक साथमा सङ्गीतकार भएर चर्चा बटुलिरहँदाखेरि उहाँको पछाडि हरेक मान्छेको विवाह हरेक मान्छेको पछाडि कहीँ न कहीँको हात हुन्छ, उहाँको पछाडि घर परिवार साथै बाबा मम्मी र साथमा श्रीमतीको पनि ठुलो हात रहेको छ। हामी यहाँहरूमा यही भन्छौँ, कोसिस गर्नेछौँ यो रमाइलो जोडीलाई हामी यो न्यु नेपाल टिभीको प्रोग्राममा एक दिन पक्कै लिएर आउनेछौँ, रुद्रसेनजी र साथमा म्यामलाई एकसाथ हामी प्रोग्राममा यहाँहरूमा प्रस्तुत गर्नेछौँ, यहाँहरूमा त्यो रमाइलो कुराकानीलाई हामी प्रस्तुत गर्नेछौँ। लगभग हामी कार्यक्रमको अन्तिम समयमा छौँ, हजुरलाई माया गर्नुहुने दर्शक हजुर, जतिको नाम लिनुपर्ने आफूलाई सपोर्टिभ टिम नाम लिइसक्नु भएको छ होइन,
दर्शकको माया र साथ बिना हामी यो ठाउँसम्म आइपुग्न एकदमै गाह्रो हुन्छ. सबैभन्दा पहिले त मिडियाको ठुलो हात छ, जस्तै हजुरहरू जसले मलाई यति सपोर्ट गरेर मेरा प्यारा श्रोताहरू माझ, मेरा आत्मीय मित्रहरूबाट, सङ्गीत प्रेमीहरूजीहरूमा जसरी अन्तर्वार्ता इन्टरभ्यू लिएर उहाँहरू सामु पस्किदिनु भएको छ, सबैभन्दा ठुलो त हजुरहरूको हात छ. हजुरहरू बिना हामी म र हामी सबै अपुरो छौँ. त्यसले गर्दाखेरि सर्वप्रथम हृदयदेखि धन्यवाद दिन चाहन्छु. र साथै मलाई यस अहिलेको भर्खरै रिलिज भएको मैथिली गीत कानमे आँ झुङ्कामा डाइरेक्सन गर्नुहुने अहिलेको व्यस्त डाइरेक्टर प्रदीप रसाइलीज्यू, प्रदीप कुमार रसाइलीज्यू, र साथै यस गीतलाई फिमेल भर्सन भोकलमा साथ दिनुहुने अहिलेका व्यस्त चर्चित गायिका ज्योति मगरज्यूलाई हृदयदेखि धन्यवाद. साथै मलाई यस गीतमा सपोर्ट गर्नुहुने सम्पूर्ण मिडिया कर्मी, सञ्चारकर्मी लगायत मिडियाहरूलाई हृदयदेखि धन्यवाद. र स्पेसली न्यू नेपाल टिभी अनलाइन टिभीलाई हृदयदेखि धन्यवाद टोक्राउन चाहन्छु. ठिक छ, हजुरको साङ्गीतिक यात्रा सफल रहोस्, अझ धेरै कार्यक्रमहरूमा व्यस्त रहनुहोस् र अझ धेरै मिठा मिठा कोसेलीहरू, मिठा मिठा गीत सङ्गीत दर्शकहरूलाई पस्किँदै गर्नुहोस्. हजुरको व्यस्त समय हामीलाई हाम्रो यो कफी चट प्रोग्रामको लागि छुट्याएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि आभार प्रकट गर्दै हजुरको आगामी दिन शुभ रहोस् यही कामना गर्छ. धन्यवाद. मेरो दुई शब्द मेरो प्यारा आत्मीय मित्रहरू, आत्मीय सङ्गीत प्रेमी, मेरा प्यारा श्रोताहरूमा चाहिँ प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद अर्पण गर्दछु. आदरणीय मित्र अर्जुनज्यू, हजुरलाई स्पेसली धन्यवाद. साथै न्यू नेपाल टिभी फ्यामिलीलाई धन्यवाद टक्राउँछु. थ्याङ्क यू सो मच. हजुर, रुद्रसेन विश्वकर्माजीसँगको यो रमाइलो कुराकानी यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नसुटाउनुहोला. साथमा हाम्रो कार्यक्रममा केही कमी कमजोरीहरू पाउनुभएको छ भने त्यसलाई पनि जस्ताको तस्तै कमेन्ट गर्नुहोला, ताकि हामीले भोलिका दिनमा त्यसलाई इम्प्रोभाइज गरेर अगाडि बढ्नेछौँ. हामीलाई मार्गदर्शन गर्नुहोला, हामीलाई सजग गर्नुहोला भन्दै आजको यो कविचक भसाईबाट बिदा चाहन्छु. जाँदा जाँदै न्यू नेपाल टिभीलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बटनलाई क्लिक गर्न नसुटाउनुहोला. आजको यो कविता बसाईबाट म अर्जुनलाई पनि बिदा दिनुहोस्. नमस्कार.